गणपतये नमः। विघ्नेश्वराय वरदाय सुराप्रियाय लंबोदराय सकलाय जगदिताय नागाननाय श्रुति एज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ श्री गुरु परब्रह्मणे नमः। श्री राधा कृष्णाभ्यं नमः। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रत्वा सा कनककपिशां वैजयन्तीं च मालम्। रन्द्रान् वेणूरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। बर्हापीडाविरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। भगवान का परम मंगलमय अमृत आस्वादन गर्दै प्रभातकालीन प्रस्तुति साधना संजीवनी कार्यक्रम अंतर्गत भगवान परमात्मा का श्रावणी महोत्सव हरियाली तीज सभी जनहर को सुख सौभाग्य वर्धन करने का लागी भगवान परमात्मा अखिलेश्वर आनंद धाम राधा सहित वैकुंठनाथ परमात्मन जिलने बिहारी बनेर जिलन में राज गरी रखी बक्षेको छ भन्ने पावन्यमय अमृत यहाँहरु श्रवण गरिरहनु भएको छ। सर्वदा भगवान का निवृत्त निकुञ्जमा मन वृत्तिहरु जसको लागेको छ भय भवभञ्जन सारा भय को दुख नाश गर्ने वाला अमृत तत्त्वलाई आस्वादन गरिरहनु भएका र आनन्दमा रमण गरेर भगवान परमात्माको गतिमा आफ्नो दिव्यमय समय प्रदान गरिरहनु भएका सम्पूर्ण जनहरूमा
जय श्री राधे, जय श्री राधे, जय श्री राधे। राधे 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 बोलो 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 राधे, जय श्री राधे। राधे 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 भजो राधे, जय श्री राधे। जय राधे श्री राधे भज, जय राधे श्री राधे भज। राधे राधे श्री राधे, राधे राधे श्री राधे। राधे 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 बोलो राधे, जय श्री राधे। राधे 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 बोलो राधे, जय श्री राधे। राधा कृष्ण देव भगवान की जय। जिलन बिहारी सरकार की जय। सभी को भाग्य वर्धन करने उन्हीं वाला सुख सिंधु परमात्मा का बाहिरी लीलाहरु श्रावणी उत्सव झुलन महोत्सव में मंगल्यमय अमृतहरु को आस्वादन श्रवण मनन यहाँ गरिरहनु भएको छ। मंगलकारी भगवान परमात्मा संपूर्ण प्राणीहरुका परम कल्याण का विषय हुनुहुन्छ। आद्याशक्ति जगत जननी लाडिली जो बारम्बार प्राणी मात्रलाई शक्ति प्रदान करने वाला महाकाली महालक्ष्मी महाशक्ति स्वरूपिणी सिद्धिदात्री महासरस्वती के स्वरूप में अवस्थित हुनुहुन्छ। शक्ति स्वरूपिणी भवानी जगत जननी जगत माता वैदेही हुनुहुन्छ। साक्षात लक्ष्मीपति नारायण का पास में भगवान परमात्मा आराधना गरेर बारम काल प्रभु को सेवा में रत लागी रहनु भएकी लक्ष्मी महारानी का स्वरूप सारा शक्ति ले संपन्न हुनु भएकी आराधिका शक्ति सारा देव देवीहरुले आराधना गरिनु भएकी आद्याशक्ति जगत जननी राधा रानी हुनुहुन्छ। त्यसो हुनाले यस समयमा वृषमानु नन्दिनी श्री लाडिलीज्यू भगवान परमात्मालाई आमन्त्रण गरिरहनु भएको छ। भगवान परमात्मा प्राणी मात्र का प्रेम को भिखारी हुनुहुन्छ। प्रेम का वशमा भगवान परमात्मा रही बक्सिन्छ। जहाँ प्रेम छ, जहाँ सद्भाव छ, जहाँ दिव्यमय शास्त्रादिहरुको आख्यान गरिन्छ र प्रेम ज्ञान भक्ति र वैराग्यले ओतप्रोत भएको स्थानमा भगवान परमात्मा प्रकट लीला स्वीकार गर्नुहुन्छ। जसको हृदयमा बाहिरका वृत्तिहरु समाप्त भएका छन्, एकाकार ब्रह्म विषय वस्तुमा
बारम्बार चित्तवृत्ति प्रवेश गरिरहेको छ भने त्यहाँ अनेक प्रकारका दुःख दारिद्र्यता रहन सक्दैन। दुःख अथवा अप्ठ्यारो असजिलोपनाहरू यहाँ रहन सक्दैन। किन भन्दाखेरिमा भगवानको अनुग्रह भएको छ, जहाँ ज्ञानले भक्तिले र वैराग्यले ओतप्रोत भएका जनहरू भक्तिको पराकाष्ठ अवस्थाद्वारा ज्ञानको गतिमा जनहरू प्राप्त हुँदछन्। वैराग्यको गतिमा जनहरू जब वैराग्यको जस्तो देखिन थाल्छन् त्यस समयमा जगत प्रकृति र पुरुषको विषयमा त्यसले खोजी गर्न थाल्दछ। प्रकृति के हो, पुरुष के हो, नाशवान संसारको गति के हो र यसबाट रहने शेष तत्त्व बाँकी रहने आनन्दमय वस्तु के हो, यसको विषयमा बारम्बार खण्डन मण्डन भइरहँदछ। अथवा जनहरूले यसको विषयमा खोजी गरिरहनु भएको हुन्छ। जब ती जनहरूमा वैराग्यको भावना उत्पत्ति हुन्छ, ज्ञान अरू प्रबल हुँदै जान्छ। भगवान् बारम्बार प्रकारद्वारा जनहरूलाई वैराग्यको शतकमा गएका जनहरू प्रभुमा नै मिल्न जाँदछन्। यसैले वैराग्यको शतकमा जहाँ ज्ञान भक्ति र वैराग्यको विषय छैन, जहाँ भगवानका माङ्गल्यमय गुणानुवाद छैनन्, त्यहाँ ज्ञान छैन, त्यहाँ वैराग्य छैन, त्यो ठाउँमा भक्ति पनि छैन। भक्ति बेगरको ज्ञान कुनै काम छैन। प्रज्वलित गरिएको अग्निमा, बडा अग्निमा दाहीका शक्ति अग्नि भएन भने ती अनेक प्रकारका दाउराहरू मात्रै भएर कुनै पनि काम छैन। शरीर धारण गरेर जनहरूले आनन्द घन साँची सत्तारू ब्रह्मानन्दको विषयमा जान्ने प्रयत्न गर्दैनन् भने यो शरीर बारम्बार दुःख आलयतिर प्रवेश गर्दछ। यसैले युधिष्ठिरहरूले बारम्बार वर्षा कालको आगमन हुँदैछ भन्ने दिव्यमय शोभाले सुसज्जित भएका आनन्दमय हृदय आकाशमा ग्रीष्म ऋतुको सारा दुःखलाई बिर्सेर अनेक प्रकारका वसन्तादि अङ्कुरहरू लटरम्म राम्रा भएर तरुण हुन लागिरहेको अवस्थामा ग्रीष्म ऋतुले सबैलाई बिगारिदिन सक्छ। ज्ञानको ज्योति सज्जनहरू बारम्बार पलाउँदै जान सक्छ, तर त्यो ज्ञानको ज्योति संसारको खडेरीले, संसारको दुःख वा सुखका विनाशकारी विचारहरूद्वारा समाप्त हुन सक्छ। यसैले ज्ञान पनि नष्ट हुँदै जान्छ, वैराग्य त पनि नष्ट हुँदै जान्छ र भक्ति पनि हराउँदै जान्छ। किनभने जगत जाल असारे संसारे विषय विष शङ्काकुल धिय, यी सबै वस्तुहरूबाट उपर त उठिसकेपछि सारा प्रकारका आनन्दमा रमण गरिरहनु भएका एकाकार वृत्तिद्वारा ब्रह्म विषयमा तद्रूप भएका ती जनहरूका लागि माङ्गल्यमय भगवानको निवृत्त निकुञ्जमा लीला अमृत आस्वादन गर्नका लागि, भगवानको दर्शन गर्नका लागि, माङ्गल्यमय प्रभुका यसहरू गान गर्नका लागि मृदङ्ग पणवहरू बजाएर राधे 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 भजो, राधे जय श्री राधे,
राधे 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 बोलो, राधे जय श्री राधे। राधे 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 बोलो, राधे जय श्री राधे। राधे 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 भजो, राधे जय श्री राधे। जय राधे श्री राधे, राधे राधे पिया पिया। योगी संत महामुनिंद्र जन हरो वर्षा काल को दिव्यमय स्वभाव में बाहर का वृत्ति बाट रहित बनेर सारा दुख हरुलाई बिर्सेर सारा बाहिरी लीला प्रभुमा भूलेको। परमात्मा माने झुलेका, परमात्मा कै अमृत गान गर्नका लागि जगतलाई भूलेका ती जनहरूले बारम्बार गान गर्दछन्। आज पनि गान गरिरहेका छन्। घरमा बसेर संसारको गति देखिँदैन सज्जनहरू। सत्सङ्गद्वारा नै, सङ्गतद्वारा नै रसिक शिरोमणि जनहरूका अगाडि गएर मतमस्तक हुनाले नै अमृत आदि तत्त्वहरूको आस्वादन गर्ने सौभाग्य प्राप्त हुन्छ। त्यसै सौभाग्य प्राप्त हुँदैन। यसरी महामुनि जनहरू बारम्बार ब्रज वृन्दावनमा दिव्यमय निवृत्त निकुञ्जको छटाको आनन्द लिइरहनु भएको छ। आनन्द वृन्दावन चम्पूमा वर्णन गरिन्छ, राधा नाचे कृष्ण नाचे नाचे गोपी जान, धन्य राधा वृन्दावन पावन वृन्दावन। राधा नाचे कृष्ण नाचे नाचे गोपी जान। सबै नृत्य गरिरहेका छन्, बा कसैको पनि हृदय नैराश्यपूर्ण देखिँदैन। नैराश्यपूर्ण त त्यति बेर हुन सक्दछ सज्जनहरू जति बेर सुखमय बाटोलाई हामी बिर्सिदिन्छौँ। सुखमय बाटोलाई हामीले बिर्सेर दुःखमय बाटोलाई सत्य भनेर साबित गर्दछौँ, सत्य भनेर झुट बाटोमा हिँडिदिन्छौँ। त्यसै बेला दुःख हुन्छ। एकैछिन त रमाइलो लाग्छ, एकैछिन त रमाइलो लाग्छ, तर एकैछिनपछि त्यसका अप्ठ्यारापनाहरू पनि दर्शनीय हुन आउँछ। त्यसो हुनाले सर्वदा जनहरू आफ्नो धर्ममा आनन्दमय रूपले, माङ्गल्यमय रूपले छाती हृदयलाई साँची राखेर सनातन धर्मका स्वरूपहरूलाई ज्ञात गर्नुपर्दछ। शास्त्रपुञ्जहरूले निरूपण गरिरहेका छन्, मङ्गलमय शास्त्र वेदादिहरूले निरूपण गरेका छन्, र कुटस्थ भएका युथेश्वरी व्रजङ्गनाहरू बारम्बार चिन्मय भगवान राधा सहित जुगल सरकार प्रभुको सेवामा तल्लीन छन्। उनीहरूलाई अर्को प्रकारको सेवाको यहाँ आवश्यक छैन। अर्को प्रकारको कुनै पनि सेवामा आवृत्त हुनु पनि पर्ने छैन। त्यसैले एकाकार वृत्तिद्वारा नै ब्रह्म सौख्य आनन्दको विषयमा यो मन प्रविष्ट गर्दछ। यसैले बारम्बार ती गोपीगणहरू गाउँदछन्, नृत्य गर्दछन्, राधा नाचे कृष्ण नाचे नाचे गोपी जान, धन्य राधा वृन्दावन पावन वृन्दावन। बाहिरी रूपमा भगवान परमात्माले निवृत्त निकुञ्जमा यो लीला गरेर जनहरूका लागि दर्शनीय गरिबक्सेको छ। भित्री रूपमा सो परमात्मा सबै प्राणी मात्रका हृदयमा राज गरेर
शक्तिर शक्तिमान राधारे कृष्ण प्रभु भैरव र काली को स्वरूप धारण गरेर शरीरमा शक्ति र शक्तिमान बनेर दुर्जन दुष्कर्महरूलाई नाश गर्दै आनन्दको शोभा प्रदान गर्नुहुन्छ। यसैले जसको हृदय आनन्दमा विगलित भएको छ तिनै जनहरूले भगवानको मङ्गल्यमय शोभाको दर्शन गर्ने अधिकार प्राप्त गर्दछन्। अधिकारी सबै हुँदैन, त्यसैले कसैलाई सत्सङ्ग प्यारो लाग्छ, कसैलाई सत्सङ्ग राम्रो लाग्दैन। कारण किनभने जो अधिकारी छैन उसलाई नराम्रै मात्र लाग्छ, ऊ नराम्रो खण्डन मुण्डनपट्टि लाग्दछ। जो परमात्माका प्रति जसलाई प्रीति जागेको छ उसले मतमस्तक भएर गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधारमण हरि गोविन्द जय जय राधारमण हरि गोविन्द जय जय बारम्बार भगवान गोविन्दम चरणाम्भोजः जो भगवान परमात्मा को चरण कमल को चिंतन गरिरहनु भएको छ। बाहिर वृत्तिहरूबाट रहित भएर आनन्द घन परमात्मा झुलनमा राज गर्नुभएका राधा कृष्ण देव प्रभुमा यो चित्त वृत्ति आत्मा त्यो परमात्मासँग लगाएर आत्मैव आत्मनो बन्धुर आत्मैव रिपुरात्मनः बन्धुर आत्मा मनस्तस्य एना आत्मै आत्मना जितः भनेर सम्पूर्ण आत्मरूप ब्रह्म परमात्मासँग जोडिदियो अनि आफू पनि परमात्मा मै नै चमकदार भयो। परमात्मा पनि आफूभित्र नै सर्वोपरि विश्व ब्रह्माण्ड दर्शनीय गराउनेवाला हुनुभयो। यसैले त्यो चिदानन्दमय भगवानको दिव्यता हामीमा पनि परेको छ, प्राणीहरूमा पनि परेको छ, त्यो अलिकति आगाको झिल्को सम्पूर्ण प्रकृतिमा परेको छ, तर अनुभव जीवले गर्न सकेन भने सुन्दर असाध्यै आनन्दमय जगतलाई मात्रै निहार गर्न लागेको खण्डमा अनेक प्रकारका दुःख दारिद्र्यताहरू भरिन सक्छन्, अनेक प्रकारका विघ्नहरू प्राप्त हुन सक्छन्, किनभने त्यो परमात्माको बाटो होइन। यसरी सर्वदा प्रकाशद्वारा सज्जनहरू श्रद्धा भक्तिपूर्वक मिथ्या परिभाषित भएका चिजहरूलाई परित्याग गरेर तस्मा शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थित हो। त्यसैले मिथ्या तर्कादिहरूलाई परित्याग गरेर एकाकर्मय प्रकारद्वारा भगवान परमात्माको यस गान गर्नुपर्दछ। बारम्बार एक रस प्रकारद्वारा ब्रजङ्गनाहरू ब्रजवामाहरू ब्रजगोपीहरू भगवानको स्तुति गरिरहेका छन्। चारैतिर चतुष्कोणीका चारै कोणहरूमा झुलनको स्थापना भएको छ र पूर्व पश्चिम उत्तर दक्षिण भगवानको चारैतिर झुलन परिभ्रमण हुँदछ, आफै घुम्छ। किन भन्दाखेरि म सारा हजुरहरूले देखिबसेको छ नि, सारा प्रकारका तिथि मिति बार ऐन लव समयका लवलेशहरू यी सारा वस्तुहरू आफै त परिभ्रमण गरिरहेका छन्। यस्तै प्रकारद्वारा त्यही जो सृष्टिकर्ता परमात्मा हुनुहुन्छ उहाँ पूर्व पश्चिम उत्तर दक्षिण शरीर धारण गरेर सवारी भइबक्से पनि सारा उपस्थित हुनुभएका देवगणहरूले पितृगणहरूले भक्तगणहरूले मङ्गल्यमय उपस्थित हुनुभएका सिद्ध चारण गणहरूले शिवादि गणहरूले आफ्ना आफ्ना स्थानबाट बराबर झुलनको दर्शन गरिरहनु भएको छ। झुलनमा विराजमान रहिबक्सनु भएका झुलन
बिहारी परमात्मा राधा कृष्ण देव को दर्शन गरिरहनु भएको छ। जय जय श्री राधे, जय जय श्री राधे। यो दर्शन का अभिलाषी एउटा जन होइन सज्जन, हामी दुई चार जना कुनै सत्संग दिव्य मंगल गाइरहेको छ, हामी जानु पर्दैन मनचंगा कटौदीमा गंगा भन्ने जीवहरूको भावना, अल्छीहरूको भावना आउँछ। भगवानले आज्ञा हुन्छ, शरीर पाएको के काम, पाउ पाएको के काम, बुद्धि पाएको के काम, वाणी पाएको के काम, बारम्बार ताली पड्काएर हरि चर्चा नगरे यो दुईटा हात पाएको के काम, शरीरका पाउमा शरीरका हस्तकमलहरूमा सारा भाग्य कोरिदिएको छ, भाग्यको उदय गर्दैन भने दुःखमा घुम्न जान्छ भने दुःख पाएर रुने के काम। यसैले तस्मात त्यसै आफ्नै लागि सारा सत्सङ्गहरू गर्नुपर्दछ। भगवानका आज मङ्गल्यमय भगवान बाहिरी रूपमा जनहरूका कल्याणका लागि, मानुष्यहरूको कल्याणका लागि, सम्पूर्ण जीव मात्रको कल्याणका लागि निकुञ्जेश्वर भगवान हृदयको निकुञ्जबाट अन्तकरणमा राज गर्ने वासुदेव परमात्मा बाहिर रूपमा सवारी भइबक्सेर जो जनहरूले निमन्त्रणा गरिरहेका छन्, फापको दशामा प्रभुलाई बोलाइरहेका छन्, भगवान सबैलाई आनन्द प्रदान गर्दै भइबक्सिन्छ। शिवादि गणहरूले स्तुति गर्नुभयो, भगवान सचिदानन्द आनन्द घनरूप, हे नारायण हजुरका सृष्टि, हजुरका नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति भएको छ, सतो रजो तमोगुणमय वस्तुद्वारा हजुरकै आज्ञाले ब्रह्माजीले यो सारा सृष्टिहरू गर्नुभएको छ, यो सृष्टिको आधोपान्त विषय हजुरकै गतिमा चल्दछ, हजुरका दृष्टिबाट जगतको सृष्टि हुन्छ, हजुरका इच्छाबाट नै यो जगतको महाप्रलय हुन्छ। यस्ता परमात्मन आज भक्त हितकारी प्रभु सारा प्राणी मात्रको, देव मात्रको, पितृ मात्रको कल्याण गरिबक्सनका हेतु बाहिरी रूपमा सवारी भइबक्सेको छ। आज यो दिव्यमय वैकुण्ठभन्दा पनि पावन यो ब्रज वृन्दावन भएको छ, ब्रज धरा भएको छ, श्रावण यो वर्षा कालको यो ऋतु नै जगतमा सुपूजित भएको छ। सबै जनहरूले जब वर्षा काल वर्षा ऋतुको आगमन हुन्छ, खुसी भएर गान गर्नुपर्दछ, कृष्ण माधवम हरि बालमुकुन्दम पुरुषोत्तम हरि आदि पुरुषम कृष्ण माधवम राम बालमुकुन्दम पुरुषोत्तम हरि आदि पुरुषम। बारम्बार भगवान पुरुषोत्तम प्रभुको यो मङ्गल्यमय उत्सवको वन्दन, भवानी शङ्करका साथमा सम्पूर्ण आफ्ना शिष्य प्रशिष्यहरू सहित नन्दी भृङ्गी चतुष्षष्ठी योगिनीहरू, 64 योगिनी सबैले भगवानको दिव्यमय झुलनको वन्दन गर्नुभयो भन्ने प्रसङ्ग सहित आजको दिव्यमय झुलन महोत्सव यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।